नमो तस्सा भगवतो अरहतो सम्मा संबुद्धस्सा। नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगतेन देशितं नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावरो, आज मिति 2077 साल पुष 1 गते बुधबार को दिन बिहान 9 बजे सदाझैं आज पनि हामी फेसबुक लाइव धर्म देशना लिएर उपस्थित भइसकेका छौं र सदाझैं फेसबुक लाइव धर्म देशना सुनिरहनु हुने, फेसबुक लाइवमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझैं म भिक्षु इमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, दैनिक धर्म देशना गर्ने क्रममा हामी अहिले बुद्ध जीवनी धर्म देशनामा छौँ र बुद्ध जीवनी धर्म देशना सुनाउँदै आइरहेको, देशना गर्दै आइरहेको करिब 2-3 हप्ता भइसकेको छ र धर्म देशनाको निरन्तरता हामी 268 औँ भागमा छौँ र यो धर्म देशनामा अहिले हामी बुद्ध जीवनी अन्तर्गत रहेर भगवान बुद्धको शासनमा महाउपासिकाको रूपमा चिनिएका विशाखा महाउपासिकाको चरित्र बारेमा देशना गर्न गइरहेका छौँ र भगवान बुद्धको शासनमा जसरी अनाथपिण्डिक महाजनले 54 करोड खर्च गरेर जेतवन विहार महादान गरे, त्यसरी नै महाउपासकको रूपमा अनाथपिण्डिक महाजन बुद्ध शासनमा प्रस्तुत भए भने उपासिकाहरूको रूपमा विशाखा महाउपासिका चाहिँ प्रस्तुत भइन् र जति उपासक महा अनाथपिण्डिक महाजनको स्थान छ त्यसरी नै उपासिकाहरू मध्येमा विशाखा उपासिकाको पनि बुद्ध शासनमा ठुलै स्थान छ र त्यस्तो स्थान प्राप्त गर्न ती महा उपासक उपासिकाहरूले सानोतिनो पुण्य धर्म गरेर त्यस्तो स्थान प्राप्त गरेको पनि होइन र एउटा बुद्ध शासनको एउटा बुद्धको पालामा मात्रै उनीहरूले त्यसरी पुण्य धर्म सम्पादन गरेर आएका पनि होइनन्। पहिला पहिलाका बुद्धहरूदेखि विभिन्न जन्महरूमा यसरी धर्म कर्म पुण्य सञ्चित गरेर आएका ती उपासक उपासिकाहरू हुन्। त्यसैले पुण्य संस्कार पनि लिएर आएका ती उपासक उपासिकाहरू हुन् र आज हामी भगवान बुद्धले बुद्ध शासनमा महिलाहरू यानि स्त्रीहरूलाई पनि निर्वाणको ढोका खोलिदिनुभयो, यानि प्रव्रजित हुने जुन बाटो खोलिदिनुभयो। त्यसरी नै प्रजापति गौतमी यशोधरा देवीहरू सहित थुप्रै राजकुमारीहरू, त्यसपछि त अन्य जो जसले श्रद्धा व्यक्त गरे ती सम्पूर्ण महिला स्त्रीहरूले पनि बुद्ध शासनमा प्रव्रजित हुने सुवर्ण अवसर पाए होइन। अब प्रव्रजित हुनेहरू त तपाईँको बुद्ध शासनमै प्रवेश गरे, अब प्रव्रजित नभएर पनि बुद्ध शासनको क्षेत्रमा योगदान दिने त्यस्ता उपासिकाहरू पनि थुप्रै छन्
त्यसमध्येमा अग्रपङ्क्तिमा आउने भनेकै विशाखा उपासिका हो। र आज त्यही उपासिकाको भगवान बुद्धसँग सम्बन्धित विषय रहेर, यानि कि भगवान बुद्धको जीवनी अन्तर्गत नै यो विशाखाको पनि थुप्रै विषयवस्तुहरू चाहिँ बुद्ध शासनमा समयवश भइरहेको कारणले गर्दाखेरि आज चाहिँ विशाखा उपासिका यानि विशाखा महाउपासिका चरित्रको देशना गर्न गइरहेको छु। त विशाखा उपासिका कसरी भगवान बुद्धसँग तपाईँको सम्बन्धित भयो त भन्ने विषयलाई अब सुरु गरौँ। भगवान बुद्ध धर्म प्रचारको सिलसिलामा एक ठाउँबाट अर्को ठाउँमा चारिका गर्दै, लोक कल्याण गर्नुहुँदै, उपदेश दिँदै, होइन, मिथ्या दृष्टिलाई चकनाचुर गर्दै सम्यक दृष्टिको उजागर गर्ने, त्यस्तै गरी तपाईँको चाहिँ शीलव्रत परामर्श जस्तो अन्धविश्वासलाई, कर्मकाण्डलाई भगवान बुद्धले चाहिँ सही मार्गमा अन्धविश्वासलाई हटाएर कर्मकाण्डी प्रथा भन्दा पनि सत्य मार्गमा हिँडाउनको निमित्त एक राज्यबाट अर्को राज्यमा, एउटा नगरबाट अर्को नगरमा, एउटा सहरबाट अर्को सहरमा, एउटा गाउँबाट अर्को गाउँमा भगवान बुद्धको चारिका त दिनचर्या नै हुने भयो। त त्यति बेला भगवान बुद्ध चारिका गर्ने क्रममा विशाखा उपासिकासँग पनि भेट हुन्छ। कति उमेरमा भेट हुन्छ त भन्दाखेरि जम्मा 60 वर्षको उमेरमा विशाखा उपासिकाले भगवान बुद्धलाई भेट्ने सुवर्ण अवसर प्राप्त गर्दछ। अब कसरी प्राप्त गर्छ त भन्दाखेरि मगध राज्यमा राजा बिम्बिसार साह्रै नै प्रभावशाली राजा, र बिम्बिसार राजा भनेको चाहिँ भगवान बुद्धप्रति साह्रै अगाध श्रद्धा राखेर बिहारसम्म पनि दान गरिसकेका र श्रोतापन्न फलमा पनि प्रतिष्ठित भइसकेका राजा बिम्बिसार, जो मगधाधिपति बिम्बिसार राजा भनेर पनि कहलिन्छ। त बिम्बिसार राजा एक किसिमले आफू पनि प्रभावशाली छन् नै र राष्ट्र पनि समृद्धिशाली छन्। यसको प्रचुर नमुना चाहिँ के हो त भन्दाखेरि बिम्बिसार राजाको राज्यमा 5 अमृत भोगी कुबेरहरू, कुबेरपतिहरू बस्दथे अरे। यानि कि अहिले हामीले कुबेर भनेकै महाजनहरू हो कि, त्यसैले धन धान्यले परिपूर्ण भएका त्यस्ता 5 अमृत भोगी कुबेरपतिहरू बिम्बिसार राजाको राज्यमा बस्दथ्यो। त्यो बिम्बिसार राज्यको त्यो मगध राज्यमा 5 अमृत भोगी कुबेरहरू मध्येमा सबभन्दा श्रेष्ठ कुबेर यानि कि सबभन्दा श्रेष्ठ महाजन मेन्डक सेठ, मेन्डक महाजनको नामबाट परिचित थिए। यी महाजनहरू, यी कुबेरहरू भनेको त्यत्तिकै हुने होइन, यो त राजाहरूले नै फलना व्यक्ति चाहिँ साँच्चैकै महाजन हो, कुबेरै हो भनेर घोषणा गरेर चाहिँ नगरमा एउटा प्रतिष्ठित स्थानमा राख्ने राजाहरूको त्यति बेला प्रचलन थियो। राज्यमा आर्थिक सङ्कट भयो भने, धनसम्पत्तिको आवश्यकता भयो भने राजाहरूले पनि यस्ता कुबेरहरूसँग सम्पत्ति सापत्ति लिन्थ्यो रे राष्ट्र निर्माणको लागि, राष्ट्र सञ्चालनको लागि। र यस्ता चाहिँ कुबेरहरू, यस्ता महाजनहरू, साहुहरू, धनपतिहरू, सेठहरू आफ्नो राष्ट्रको लागि उनीहरूले आर्जित गरेका ती धनसम्पत्तिहरूलाई राष्ट्र निर्माणको लागि कुनै पनि कन्चुसाइ नगरेर खर्च नगरिकन खर्च गर्नको लागि यो चाहिँ हृदय जहिले पनि तमतयार भएको हुन्छ अरे। र यसरी कुबेर भएर जन्म लिन पाउनु, महाजन भएर जन्म लिन पाउनु, सेठ भएर जन्म लिन पाउनु पनि पहिला पहिलाका जन्महरूमा गरिआएका कुशल दान पुण्यको अनुभवले
त्यस्तो कुबेरपति महाजन सेठ त्यस्तो पदवी प्राप्त गर्न सकिन्छ। त्यो पनि पहिला आफैले गरेर आएको कर्मको फल हो त्यो। र मगध राज्यमा राजा बिम्बिसारको 5 जना त कुबेरपतिहरू थिए अरे। त्यो 5 जना कुबेरहरू मध्येमा पनि यो मेन्दक सेठ भनेको श्रेष्ठ कुबेर, श्रेष्ठ महाजन, श्रेष्ठ सेठ थियो अरे। अब मैले यहाँनिर किन यसरी चाहिँ मेन्दक सेठलाई जोडेको त भन्दाखेरि, मेन्दक सेठका चाहिँ पत्नी को नाम चन्द्र पद्मा, र यो मेन्दक सेठ र चन्द्र पद्माबाट जन्मिएका ज्येष्ठ पुत्रको रूपमा धनञ्जय सेठ, धनञ्जय कुबेर, धनञ्जय महाजन होइन, र उसको पत्नी सुमना देवी भनेर उल्लेखित पाइन्छ। अब यहाँनिर यो चाहिँ यो पुर्खाहरूको यो चाहिँ प्रसङ्ग किन आएको त भन्दाखेरि, यही धनञ्जय सेठ, धनञ्जय कुबेर, धनञ्जय महारानी, ए धनञ्जय महाजन र सुमना देवीको कोखबाट जन्मेकी महाउपासिकाको नाम नै विशाखा महाउपासिका हो। बुद्ध शासनको स्त्री महिला जातिमा अग्रणी उपासिका विशाखा महाउपासिका कसको कोखबाट जन्मिएको हो त भन्दाखेरि, पिता धनञ्जय महाजन, धनञ्जय सेठ, धनञ्जय कुबेर, त्यस्तै गरी माता सुमना देवीको कोखबाट जन्मिएका विशाखा महाउपासिका याद गरिराख्नुहोस्। र बाजे धनञ्जय सेठ, बजे चन्द्र पद्मा, र पाली भाषाबाट चन्द पदुमा पनि भनिन्छ। पाली भाषाबाट नेपाली भाषाबाट अलिकति फरक छ। पदुमा भनेकै पद्म हो कि, पद्मा भयो नि त अब केटी मान्छे भयो भने। यसरी विशाखा उपासिका कुबेरपतिको घरमा जन्मेकी धनञ्जय सिंह, धनञ्जय महाजन र सुमना देवीको कोखबाट कहाँ जन्मिए त भन्दाखेरि, मगध राज्यमा जन्मेका विशाखा उपासिका। त विशाखा उपासिका चाहिँ कसरी श्रावस्तीमा गए भन्ने कुरा नि, जन्मिन तै मगधमा जन्मिएको होइन, तर चाहिँ विशाखाको बसोबस्ती चाहिँ पछि गएर चाहिँ श्रावस्ती नगरमा हुन्छ नि त तपाईँको होइन, त्यो कोसल राज्यमा हुन जान्छ। कसरी हुन जान्छ त भन्दाखेरि, त बिम्बिसार राजाको हो राज्य त साह्रै नै समृद्धशाली, कुबेरै कुबेरहरूले भरिएको राज्य भनेपछि त अब कति समृद्धि भयो होला तपाईँ आफै भन्नुहोस् न। र ती कुबेरहरू पनि कस्ता कुबेरहरू त भन्दाखेरि, जसरी धन छ उनीहरू मन पनि छ, धनपट्टि जस्तै मनपट्टि पनि छ कि उनीहरू। ती कुबेरहरू, ती महाजनहरू, ती सेठहरूले यो मगध राज्यलाई यसरी एउटा शोभा बढाइरहेको छ कि, थुप्रै राज्यहरूले चाहिँ के भन्दथ्यो होला भन्दाखेरि, ओहो बिम्बिसार राजा कति सौभाग्यशाली जसले आफ्नो राज्यमा 5-5 जना अमृतभोगी कुबेरपतिहरू होइन शोभाको रूपमा आफ्नो नगरमा प्रतिष्ठित गराएका छन् भनेर अरू राज्यहरूले पनि प्रशंसा गर्थ्यो रे बिम्बिसार राजालाई। त धनञ्जय सेठको श्रेष्ठ ज्येष्ठ पुत्रको रूपमा यो चाहिँ हाम्रो मेन्दक सेठको ज्येष्ठ पुत्रको रूपमा रहेको छ भने, त्यो चाहिँ अङ्ग देशको भद्दवती नगर भन्ने स्थानमा उनीहरूको बसोबास थियो।
त भद्दवती नगरको अङ्ग देशमा बसोबास भएको कारणले विशाखाको जन्म पनि अङ्ग देश र भद्दवती नगरमा भएको भनेर हामीले थाहा पाउनु पर्यो। त्यसपछि भगवान बुद्ध लोक कल्याणको लागि चारिका गर्दा गर्दै भगवान बुद्ध कहाँ पुग्नुभयो त भन्दाखेरि अङ्ग देश भद्दवती नगर गमन विशाल भिक्षु महासङ्घको समावेश गराउनु भएर अङ्ग देश भद्दवती नगर जहाँ विशाखा उपासिका जन्म लिनु जन्मेकी थिइन् त्यस स्थानमा विशाखा उपासिका जन्मेको 7 वर्षपछि भगवान बुद्ध त्यो नगरमा पाइला टेक्नुभयो। किन त भन्दाखेरि शेलादि ब्राह्मणहरू भन्ने थियो त्यति बेला, जुन ठाउँमा शेलादि ब्राह्मणहरू चाहिँ मिथ्या दृष्टि त्यस्तै हुचिकित्सा त्यस्तै शीलव्रत परामर्श आदि इत्यादि होइन अन्धविश्वासमा अनि त्यसपछि सही कुराहरूलाई शङ्का आशंका गर्दै अनि सत्कायदित्ति भन्नेको चाहिँ म मेरो भन्ने अहम भावलाई बोकेर बसिरहेका शेलादि ब्राह्मणहरू भन्ने थियो। त्यस्ता शेलादि ब्राह्मणहरूलाई पनि त्यस्ता मिथ्या दृष्टिबाट मुक्त गराउनको निमित्त सत्काय दृष्टिलाई निर्मूल गर्नको निमित्त विचिकित्सालाई निर्मूल गर्नको निमित्त त्यस्तै शीलव्रत परामर्श अन्धविश्वास कर्मकाण्डीहरूबाट बचाउनको निमित्त यस्ता कुराहरू चाहिँ मिथ्या आचरण हो भनेर चाहिँ बोध गराउनको निमित्त भगवान बुद्धले भद्दवती नगरमा भिक्षु महासङ्घ सहित विशाल सङ्घ सहितको त्यो आगमन भएको रहेछ। अनि अब चाहिँ भद्दवती नगरमा त्यसरी भगवान बुद्ध प्रमुख भिक्षु महासङ्घ पाल्नु भएको आगमन भएको त्यो खबरलाई सुनिसकेपछि त्यो भद्दवती नगरको कुवेरपति यानि कि महाजन यो मेन्दक सेतले ओहो भगवान शास्ता लोक कल्याण गर्नु हुँदै चारिका गर्नु हुँदै आज हाम्रो यो नगर भद्दवती नगरमा पाल्नु हुँदैछ त्यसैले कुनै पनि विशिष्ट मान्छेहरूको आगमनमा त्यो नगरको सेठहरूको यो कर्तव्य हुन्छ कि सबैलाई स्वागत सत्कार गर्ने सम्मान गर्ने आदर गर्ने उनीहरूको जिम्मा जस्तै हुन्छ कि एउटा प्रतिष्ठाको विषय नि। त त्यसपछि त्यहाँनिर चाहिँ त्यति बेला चाहिँ मेन्दक सेठ त त्यो श्रेष्ठ कुबेरको रूपमा प्रतिष्ठित भएको कारणले गर्दाखेरि मेन्दक सेठले भगवान बुद्धलाई चाहिँ स्वागत सत्कार गर्ने मनसाय राखेर मेन्दक सेठले विशाखा होइन 7 वर्षकी आफ्नी नाति विशाखालाई पनि बोलाएर हे विशाखा सम्यक सम्बुद्ध तथागत भगवान शास्ता विशाल भिक्षु सङ्घ सहित भद्दवती नगरमा पाल्नु हुँदैछ। भगवान बुद्धको स्वागत सत्कारको लागि तयार हुनु भनेर मेन्दक सेठले नाति विशाखा उपासिकालाई त्यस्तो एउटा चाहिँ श्रद्धायुक्त सन्देश श्रद्धायुक्त सूचना प्रदान गरिसकेपछि त विशाखा उपासिका जन्मौँ जन्मान्तरसम्म धर्मको आचरण गरी आए कि उपासिकाले बुद्ध भन्ने शब्द मात्र सुन्ने बित्तिकै शरीरभरि श्रद्धाको तरङ्गहरू उत्पन्न भएर आए रे। र अर्को भगवान बुद्ध आगमन भइरहेको कुरालाई सुनिसकेपछि त्यसमा स्वागत सत्कारको निम्ति जानको निमित्त यति प्रबल इच्छा शक्ति वृद्धि भएर आयो कि जुन इच्छा शक्तिले अहिलेको अहिले नै चाहिँ उफ्रेर नै भगवान बुद्धको सामुन्ने जाउँ जस्तो त्यस्तो सम्म विशाखा उपासकलाई त्यस्तो श्रद्धा भाव जागृत भएर आएको थियो।
नभन्दै विशाखा उपासिका सहित उसका सखीहरू 500 जना सखीहरू त थिए रे विशाखा उपासिका। सम्यक सम्बुद्ध तथागत भगवान शास्ता हाम्रो अङ्ग देशको बद्धवती नगरमा पालिरहनु भएको छ, स्वागतको निमित्त तन तयार भएर बस भनेर। अब 7 वर्षको बालिका भनेको हो, तपाईँको वर्ष मात्रै 7 वर्षको हो, तर उहाँको चाहिँ दिमाग, उहाँको चाहिँ बोलीचाली त ठुलैको जस्तो भइसक्यो, एकदम म्याच्योर भएको जस्तो के विशाखा उपासिका त्यस्तो। किन त भन्दाखेरि पहिला पहिलाका जन्मदेखि नै होइन बुद्धहरूसँग भेटेर आइसकेको उपासिका हो त्यो। पद्मोत्तर बुद्धको पालामा पनि यस्ता श्रद्धाको अभ्यास गरेर आइसकेका, दानको अभ्यास गरेर आइसकेका, ध्यानको अभ्यास गरेर आइसकेका, ज्ञानको अभ्यास गरेर आइसकेकी विशाखा। त्यसैले पहिलाको पनि बुद्धहरूसँग पनि भेटेर ज्ञान गुणका कुराहरू चाहिँ सञ्चय गरेर आइसकेकी त्यो विशाखा उपासिकाले शाक्यमुनि तथागत भगवान शास्ता आफ्नो नगरमा पालिरहनु भएको खबर सुनिसकेपछि अब स्वागतको निमित्त त आफ्ना सखीहरूलाई पनि धुमधामले तयारीको व्यवस्था गर्न लगाए। अब त्यति बेलाको तपाईँको विशाखा उपासिका भनेको कुनै राजकुमारी भन्दा कम थिएन, कुबेरपतिको छोरा छोरी, कुनै राजकुमारी भन्दा कम हुँदैन त्यस्ता कुबेरपतिका छोरा। त्यसैले विशाखा उपासिका भनेको तपाईँहरूले चाहिँ साधारण उपासिका भनेर ठान्नु होला। यस्ता चाहिँ राजकुमारीहरू जस्तै त्यो नगरमा हिँड्नुहुन्छ, पलङ्गमा तपाईँको चाहिँ रथमा चढेर सखीहरू चाहिँ दायाँ बायाँ राखेर सेवा सत्कार गराएर मजाले चाहिँ छाँटका साथ हिँड्नुहुन्छ। त्यस्तो हुन्छ कुबेरपतिहरू भनेको। तपाईँहरूले चाहिँ उपासिकाहरू भनेपछि हाम्रै साधारण उपासिका जस्तो हुन्छ होला भन्ठान्नु होला। त्यो सम्पूर्ण ऐश्वर्य प्राप्त गर्नुको कारण के हो त भन्दाखेरि पहिला पहिलाका जन्महरूमा पनि ती उपासिका उपासकहरूले चाहिँ थुप्रै दान पुण्य, शील पुण्य, ध्यान पुण्य, धर्म देशना होइन आदि इत्यादि सत्सङ्गतहरू गरेर आइसकेका हुन्छन्। त्यसैले हाम्रो जीवनमा जीवन समृद्धि गर्नको निमित्त हाम्रो चाहिँ पूर्व जन्मको पुण्य संस्कार पनि, पुण्य अभिसंखार भनिन्छ त्यसलाई, त्यस्तो प्राप्त गर्नु पनि जीवनको लागि ठुलै मङ्गल कार्य हुन्छ। त्यसैले अहिले हामीले चाहिँ दानशील भावनादि कुशल कर्म गर्नु भनेको यो जीवनको लागि त त्यो कुनै नै दुई मतै छैन, यो जीवनको लागि सुख शान्तिको लागि बिउ हुन्छ नै। दान गरेपछि तपाईँको लोभ घट्छ, शील पालन गरेपछि तपाईँको चाहिँ शारीरिक चाहिँ स्फूर्ति बढ्छ, आयुवर्ण सुख बल बढ्छ, त्यस्तै गरी ध्यान भावना गऱ्यो भने तपाईँको प्रज्ञा वृद्धि हुन्छ यही जीवनमा। त त्यसपछि यो दानशील भावनाले कुशल कर्मको कारणले गर्दाखेरि लोभ द्वेष मोह रहित भएर हामी बस्न पाउनु भनेको चाहिँ कत्तिको सुख र कत्तिको शान्ति भन्ने कुरा त गर्नेलाई मात्र थाहा हुन्छ, सुनेर मात्र कहाँ पाइन्छ र यस्तो चिजहरू। दान गरिरहेका, शील पालन गरिरहेका, ध्यान भावना गरिरहेका, धर्म देश नसुनिरहेका, सत्सङ्गत गरिरहेकाहरूलाई सोध्नुहोस् त कत्तिको सुख छ भन्ने कुरा। अब गर्दै नगरेकालाई त दानले चाहिँ तपाईँको लोभ घट्छ भन्दाखेरि पनि पत्याउने हुँदै हुँदैन। शील पालन गर्यो भने सुस्वास्थ्य लाभ हुँदै आउँछ, शारीरिक होइन आयुवर्ण सुख बल प्राप्त भएर आउँछ भन्ने पनि अब विश्वासै हुँदैन। अब ध्यान गरेर पनि तपाईँको चाहिँ ज्ञान वृद्धि हुन्छ, मानसिक शक्ति वृद्धि भएर आउँछ भन्ने कुरा अब ध्यानै नगर्ने मान्छेलाई भनिरहँदाखेरि पनि पत्याउने कुरा त हुँदैन। त्यसको लागि त आफैले एकचोटि अभ्यास गरेर हेर्नुपर्छ, अनि मात्रै थाहा हुन्छ। त्यसैले भगवान् बुद्धको धर्म भनेको शून्य मात्रै धारण गर्ने मात्रै होइन के, भगवान् बुद्धको धर्म भनेको त अभ्यास गर्ने धर्म हो, पालन गर्ने, धारण गर्ने धर्म हो। जबसम्म अभ्यास गर्दैन, पालन गर्दैन, तबसम्म भगवान् बुद्धको त्यो धर्मबाट तपाईँलाई सही मानेमा लाभ गर्न पाउने जति पनि महान आनिसंश छ त्यति त कहाँ पाउँछ। त्यति अभ्यास नगरिकन, पालन नगरिकन तपाईँले चाहिँ धर्मलाई प्राप्त गर्न चाहनु त त्यो त दिवा स्वप्न जस्तै हुन्छ। त विशाखा उपासिका भनेको चाहिँ पहिला पहिलाका जन्महरूमा नै दानशील भावनादि, अब बुद्धलाई पनि भेटेर आउनु भइसकेको भने पद्मोत्तर बुद्ध
लाई त भेटेर आउनु भइसकेको विशाखा उपासक त्यो बुद्धको पालामा पनि मनुष्य भएर जन्मेर दानशील भावनाले कुशल कर्महरू कुस्तौँ गरेर आइसकेका त्यही भएर जन्म लिँदाखेरि पनि कहाँ जन्मे कुबेरपतिको घरमा जन्मे कोही मान्छे पहाडमा जन्मिन्छ कोही मान्छे तराईमा जन्मिन्छ कोही मान्छे भिखारीको कुलमा जन्मिन्छ कोही मान्छे कुबेरपतिको कुलमा जन्मिन्छ कोही मान्छे मधेसमा त्यो पनि हाम्रो आफ्नो चाहिँ कर्मको हो त्यो पुण्य संस्कारले प्राप्त हुने त्यो सौभाग्य हो कि तपाईँलाई अब यहाँनिर भाग्यले पाउने भन्दाखेरि त्यो भाग्य पनि कसैले लौ भनेर चाहिँ हातले यसो दिने होइन नि भाग्य भनेको पनि आफैले बनाउने हो आफूले गरे आएको कर्म नै तपाईँको चाहिँ भविष्यको लागि भाग्य बनेर आउने हो नि त्यसैले भाग्यमानी भनेको चाहिँ पहिलाको जन्ममा तपाईँले ठुलै पुण्य गरेर आएको व्यक्तिहरू चाहिँ भाग्यमानी हुन्छ अब मान्छेले भन्छ नि देवताहरूले कसले हो निधारमा लेखेर ल्याएको भनेर भन्छ होइन अब त्यसले कर्म गरेको चिज त लेखेर ल्याउनै पर्दैन त्यसको त फल त प्राप्त हुन्छ हुन्छ तपाईँले गरेको कर्मको फल त प्राप्त भइहाल्छ नि होइन त्यसरी कुबेरपतिको घरमा महाजनको सेतको घरमा जन्मेकी विशाखा उपासिका 7 वर्षको मात्र थिइन् जब अङ्ग देशको पद्मवती नगरमा भगवान बुद्ध पाल्नु भएको समय र बाजे मेन्डक सेतले विशाखा उपासिकालाई पनि भगवान बुद्धलाई स्वागत सत्कारको निमित्त तयार हुने होइन स्वागतको निमित्त जानको निमित्त चाहिँ तयार हुनको निमित्त अनुरोध गरिसकेपछि विशाखा पनि तम तयार भएर 500 सखीहरूसँग तपाईँको रथमा चढेर भगवान बुद्धलाई स्वागत सत्कार गरी ल्याउनको निमित्त विशाखा उपका प्रस्थान गरिन् 7 वर्षको उमेरको भने 7 वर्षको उमेरको क्या मजा होला त्यसपछि 7 वर्षको बालिका 500 सखीहरूसँग भगवान बुद्ध प्रमुख भिक्षु महासङ्घलाई स्वागत गर्नको निमित्त रथमा चढेर गइन् ठुलै ताम झाम कुनै राजा रानी महारानी भन्दा कम हुँदैन कि यो कुबेरोहरू चाहिँ धनपति पनि अब चाहिँ साहु महाजनहरू पनि के मात्र छैन एउटा राजा रानी भन्ने पदवी मात्रै छैन तर उनीहरूको त महाजन महाजननी होइन कुबेरपतिहरू भन्ने त पदवी हुन्छ नि त त्यो त राजाहरूले पनि दिनुपर्छ उनीहरूलाई किन त भन्दाखेरि राजाहरू भन्दा पनि धनी हुन्छ उनीहरू त्यो पनि आफ्नो पहिलाको कर्मको कारणले गर्दाखेरि अब तपाईँ भिखारीको कुलमा जन्मियो भने जन्मिने बित्तिकै तपाईँ भिखारी हुन्छ मागेर खानुपर्ने हुन्छ त्यो किन भयो त कसलाई त्यो एकैचोटि जन्मिने बित्तिकै उसले के डोस गरेको जस्तो लाग्दैन यो जन्मिने बित्तिकै तर कोही कोही मान्छे जन्मिने बित्तिकै महाजन कुलमा जन्मियो भने त एकैछिनमा ऊ त महाजन साहु सेठ भइहाल्यो त किन त्यसरी हुन्छ त उसले जन्मिएर केही काम गरेकै छैन केही कमाएकै छैन केही चाहिँ लगानी गरेकै छैन ऊ भने जन्मिने बित्तिकै महाजन भन्छ कोही मान्छे जन्मिने बित्तिकै भिख मागेर खानुपर्ने कुलमा जन्मियो भने के गर्ने भिखारी भएन त्यस्तो भनेको चाहिँ तपाईँले बनाउनु भएको कर्म हो कसैले तपाईँलाई बनाइदिएको हो भने तपाईँ आफैले बनाएको हो पहिलाको जन्मको कर्मको खेला भनिन्छ नि हाम्रो भाषाबाट तर बुद्ध शासनमा चाहिँ प्रतिफल भनिन्छ होइन त्यसैले विशाखा उपासिका पनि जन्मिने बित्तिकै महाजन्नी भए किन महाजनको परिवारमा जन्म लिन पाए त्यसैले महाजन्नी भए त्यो पनि किन पहिलाको जन्ममा धेरै पुण्य गरेर आए कि विशाखा उपासिका त भगवान बुद्धलाई स्वागत गर्नुको निमित्त 7 वर्षे बालिका सहित 500 सखीहरू चाहिँ रथमा चढेर कति छाँट साँटका साथ गइन् क्या मजा होला त्यसरी जाँदै गर्दाखेरि टाढैबाट विशाखाले भगवान बुद्ध प्रमुख भिक्षु महासङ्घलाई देखे यति प्रसन्न भए विशाखा उपासिका यति प्रसन्न भए कि चाहिँ युगौँ युग कल्पौँ कल्पदेखिको यात्रा सफल भएको जस्तो असङ्ख्य कल्पको उद्देश्य पुरा भएको जस्तो
तिर्खाएको मान्छेलाई पानी मिलेको जस्तो, ठकाई लागेकोलाई चौतारा मिलेको जस्तो, बाटो बिराएकालाई बाटो मिलेको जस्तो, अध्यारोमा हिँडेकालाई ज्योति मिलेको जस्तो उसको मनमा वृत्ति उत्पन्न भयो। ओहो, मैले भगवान बुद्ध प्रमुख भिक्षु महासङ्घलाई चाहिँ मैले दर्शन गर्न पाएँ, कति खुसी कति खुसी नि। त्यस्तो श्रद्धा भनेको त कसलाई पाउँछ त। विशाखा उपासिकालाई के भने त भन्दाखेरि, हे सखीहरू, हे मित्रहरू, भगवान बुद्ध प्रमुख भिक्षु महासङ्घको दर्शन गर्न पाएँ हामीले। अब हामी रथमा चढेर होइन, अब पैदल यात्रा हिँडेर भगवान बुद्धलाई स्वागत गर्नुपर्छ। किन त भगवान बुद्ध त पैदल आउनुहुन्छ नि त, अनि आफूहरू चाहिँ रथमा गएर स्वाएन नि। विशाखा उपासिका कहिले बुद्धलाई नभेटाए तापनि बुद्ध र भिक्षुसँगलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने पहिल्यै थाहा थियो। किन कसरी थाहा भयो त भन्दाखेरि, पहिलाका जन्मका हरूमा चाहिँ विशाखा उपासिका पद्मोत्तर बुद्धको शासनकालमा पनि बुद्ध शासनको लागि टेवा दिएर आएकी उपासिका हुन् के। त्यो संस्कार चाहिँ पछि पछि लागेर आउँछ। त त्यसपछि विशाखा पनि भगवान बुद्धको सामुन्य पुगिन्, 7 वर्षको बालिका। अचम्म लाग्दो छ, बालिकाहरू पनि 500 जना छ, अचम्म लाग्दो छ देख्नेलाई त, क्या अचम्म है। यस्तो सानो बच्चाले स्वागत सत्कारको लागि यस्तो चाहिँ समूहहरू खडा गरेर आइन् भन्ने जस्तो हुन्छ। त भगवान बुद्ध विशाखा उपासिकालाई देख्ने बित्तिकै मन्द मुस्कुराउनु भयो। विशाखा उपासिका हात जोडेर भगवान बुद्धलाई पञ्चाङ्ग वन्दना गरेर ठुलै श्रद्धा भाव व्यक्त गरे कि जीवन अब मेरो पूर्ण भयो, पद्मोत्तर बुद्धको पालामा दानशील भावनादि कुशल कर्म गरे पनि मार्गफलमा प्रतिष्ठित हुन सकेन नि। तर अहिले चाहिँ विशाखा उपासिका त्यति बेला पूर्ण गर्न नसकेको कार्यलाई अब मेरो जीवनमा पूर्ण हुने भयो भन्ने चाहिँ मनमा दुःख भएर त होला। भगवान बुद्धलाई श्रद्धापूर्वक वन्दना गरेर भिक्षु महासङ्घलाई पनि आदर सत्कार गरेर एक ठाउँमा बसिन्, आदर गौरव गरेर बसेकी। त्यसैले बुद्ध शासनको शिक्षा आर्जित गर्नको निमित्त सबभन्दा पहिला तपाईँको हृदयमा श्रद्धा भन्ने गुणधर्म हुनु नितान्त आवश्यक छ। बिना श्रद्धा तपाईँले त्रिरत्नले दिएको आशिष, त्रिरत्नले दिएको अनुभव, त्रिरत्नले दिएको आनिसंश तपाईँले थापेर लिन सक्नुहुन्न ल, यति चाहिँ ग्यारेन्टी छ। त्यसैले भगवान् बुद्धले पनि भन्नुभएको छ, धर्मको द्वार भनेकै श्रद्धा हो, धर्मको फल भनेको, धर्मको फल प्राप्त गर्नको निमित्त बिउ चाहिन्छ, त्यो बिउ भनेको श्रद्धा हो। निर्वाणको भर्याङ चढ्नको निमित्त सबभन्दा पहिलो भर्याङ खुड्किला भनेकै श्रद्धा हो। त्यसैले श्रद्धाको स्थान बुद्ध शासनमा अगाध छ। उपासको बसिरहेको बिना श्रद्धा तपाईँले केही गर्नै सक्नुहुन्न। श्रद्धा भनेको खुत्ता समान हो, खुत्ता भनेको एक ठाउँबाट अर्को ठाउँमा हिँडिन्छ, र श्रद्धाले पनि तपाईँलाई पृथक जनबाट आर्य पुटगलमा हिँडाउँछ, यो दुःखमय संसारबाट पार तरेर सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाणमा पुर्याउँछ। त्यो श्रद्धा हो पहिलो नम्बरको। त्यसपछि अन्य कुराहरू चाहिँ वृद्धि गर्दै जाने त छँदैछ, तर श्रद्धै भएन भने चाहिँ तपाईँले कुनै पनि खुड्किला पनि चढ्न सक्नुहुन्न, बिउ पनि राख्न सक्नुहुन्न, र ढोका पनि खोल्न सक्नुहुन्न, र पहिलो पाइला पनि चाल्न सक्नुहुन्न। यस्तो छ श्रद्धाको महिमा बुद्ध शासनमा। त विशाखा उपासिकासँग त त्यस्तो श्रद्धा त छ। त भगवान् बुद्ध मुस्कुराउनु भयो, विशाखा उपासिका पनि बडा श्रद्धा व्यक्त गरेर बसिरहेकी थिइन्। त भगवान् बुद्धले विशाखालाई चाहिँ राम्रोसँग हेरिन्। त
भगवान बुद्ध त तपाईँको सर्वज्ञ हुनुहुन्छ, भगवान बुद्धलाई त थाहा भइसक्यो यो विशाखा भनेको को हो, यो बालिका मलाई स्वागत गर्नको निमित्त यस्तो 500 जना सखीहरूका साथ आएर यस्तो श्रद्धाभाव व्यक्त गरिरहेका छन्, यो बालिका को हो, के हो, कसरी आए भन्ने कुरा त भगवान बुद्धलाई त थाहा भइसकेको। किन त भन्दाखेरि पद्मोत्तर बुद्धको पालादेखि सुशिक्षित ज्ञान र बुद्धिको अभ्यास गरेर आइसके कि विशाखा उपासिकालाई भगवान बुद्धलाई चिन्नुभयो, यो जुन बालिका छ मलाई स्वागत गर्न आइरहेकी छिन्, यो बालिका साधारण बालिका होइन। पद्मोत्तर बुद्धको पालामा पनि यसरी बुद्ध शासनको लागि ठुलै टेवा दिएर आइसके कि यो बालिका, यो उपासिका, यो विशाखा। र यो विशाखाले पहिला पहिलाको जन्ममा जुन पुण्य गरेर आएको कारणले उसले जुन शारीरिक रूप लावण्यता प्राप्त गरेको छ त्यो पनि भगवान बुद्धले देख्नुभयो, यो बालिका साधारण बालिका होइन। रूप लावण्यमा विशाखा उपासिकाले कसले सक्छ र 120 वर्षसम्म बाँच्दाखेरि पनि वृद्ध भनेको जस्तो देखिँदैन, 16 वर्षको तरुणी जस्तो देखिन्थ्यो अरे, ल 120 वर्ष हुँदाखेरि पनि त्यस्तो चाहिँ तरुणी जस्तो हुने गुणधर्मले सम्पन्न भएकी उपासिका विशाखा महाउपासिका। त भगवान बुद्धले विशाखा उपासिकालाई त अब चिनिहाल्नुभयो, त्यसपछि भगवान बुद्धले के सोच्नुभयो त भन्दाखेरि यो समयमा मैले यो उपासिकालाई यत्रो पुण्य धर्म सञ्चित गरेर आइसकेँ कि विशाखा उपासिकालाई मैले यहीँ केही उपदेश सुनाउन पाएँ भने पक्कै पनि यो विशाखा उपासिकाले मार्ग फल निर्वाण धर्मलाई प्राप्त गर्नको निमित्त ठुलै टेवा हुनेछ भन्ने कुरालाई, धर्मचक्षु प्राप्त गरी लिनेछ भन्ने जान्नु भएर नै भगवान बुद्धले विशाखा उपासिका प्रमुख सारकका सारालाई त्यहाँ धर्म उपदेश गर्नुभयो। आनुपूर्वी कथा देशना गर्नुभयो, चतुरार्य सत्यको ज्ञानको देशना गर्नुभयो, प्रतिति समुत्पादको धर्म देशना गर्नुभयो। अब तपाईँ हामीलाई थाहै छ भगवान बुद्धको धर्म देशना सुन्न पाउने ती संस्कारी व्यक्तिहरूले त एक पल्ट मात्र सुनेको के हुन्छ, धर्मचक्षु प्राप्त गर्छ। भगवान बुद्धको त धर्म देशना सुन्दा सुन्दै सुन्दा सुन्दै संस्कार भएका व्यक्तिहरूले त भित्रभित्र चाहिँ बाहिर बाहिर धर्म देशना सुनिरहेको हुन्छ, भित्रभित्र विपस्सना ज्ञान वृद्धि गरिरहेको हुन्छ। हेर्दाखेरि धर्म देशना सुनेर नै धर्मचक्षु प्राप्त गरेको जस्तो प्रकृति रूपमा देखिन्छ, तर त्यो धर्म देशना सुनिरहने व्यक्तिले पनि धम्मानुसति धर्मलाई स्मरण गर्दै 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 भित्रभित्र भने विपस्सना ज्ञानलाई वृद्धि गरिरहेको हुन्छ कि। त मार्ग फल प्राप्त गर्ने भनेको मार्ग नै विपस्सना मार्ग हो, त धर्म देशना सुनेर धर्मचक्षु प्राप्त भए भनेको मतलब उसले सुन्न त धर्म देशना सुनिरहेको छ तर भित्रभित्र विपस्सना ज्ञान नै वृद्धि गरेको हो, वृद्धि गरिरहेको हो कि। एकैछिनमा तपाईँको वृद्धि गरेर अरहन्त भावमासम्म पुगेका व्यक्तिहरू पनि कैयौँ छन् नि। त्यो धर्म देशना सुन्नु त हेतु मात्रै हो, तर मूल कारण चाहिँ के हो त, उसले भित्र हृदयमा विपस्सना ज्ञान चाहिँ वृद्धि गरेको हो कि। जब भगवान बुद्धले त्यहाँ सार गर्भित धर्म देशना गर्नुभयो, अब तपाईँलाई थाहै छ धर्म देशना भगवान बुद्धले कसरी गर्नुहुन्छ, दान कथा, शील कथा, त्यसपछि चाहिँ तपाईँको काम गुणको दोष कथा, नैष्क्रम्यको कथा, होइन, त्यसपछि तपाईँको चतुरार्य सत्यको कथा, प्रत्युत्य समुत्पादको कारण कार्य धर्मको कथा, भगवान बुद्धले यसरी बिस्तारै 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 तह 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 रूपमा चाहिँ भगवान बुद्धले धर्म देशना गर्नुहुन्छ उपासक उपासिका। त त्यति बेला भगवान बुद्धले धर्म देशना गरिसकेपछि पहिला पहिलाका जन्मदेखि पुण्य संस्कारलाई चाहिँ सञ्चय गरेर आएकी त्यो विशाखा उपासिका 7 वर्षको उमेरमा भगवान बुद्धलाई स्वागत गर्न गएका उपासिकाले त्यति बेला नै धर्मचक्षु प्राप्त गरिदिए।
धर्मचक्षु प्राप्त गरी लिए भनेको मतलब श्रोतापन्न प्राप्त गरी लिए, श्रोतापति फलमा प्रतिष्ठित भए। र 7 वर्षको उमेरको त्यो बालिकाले सत्काय दृष्टिलाई निर्मूल गरे, शीलवर्त परामर्शलाई निर्मूल गरे र विचिकित्सालाई पनि निर्मूल गरे र त्यो विशाखा उपासिकाले अब यो संसारमा धेरै जन्म लिनु परे तापनि 60 जन्म भन्दा बढी यो संसारमा जन्म लिएर दुःख भोग गर्नु पर्ने छैन। त्यो प्रतिफललाई चाहिँ के भनिन्छ? श्रोतापति फल प्राप्त गरेको भनेर भनिन्छ। त्यसैले श्रोतापन्न भयो भने तपाईँले, श्रोतापन्न भयो भने अब तपाईँको जीवन सुनिश्चित भयो, तपाईँको निर्वाणको ढोका खोल्यो। श्रोत आपन्न श्रोतापन्न निर्वाणको स्रोत तपाईँको जीवनमा आयो। जस्तै तपाईँले चाहिँ चिसो भएको बेलामा घाम लाग्यो भने न्यानोको स्रोत आइसक्यो। अब बस्दा बस्दै त तपाईँ न्यानो मात्रै हुने हो, चिसो त हुँदैन। त्यस्तै गरी यो श्रोतापन्न भएको भनेको चाहिँ तपाईँको निर्वाणको ज्योति आयो तपाईँको जीवनमा। अब तपाईँ न्यानो मात्रै हुन्छ, अब चिसो हुँदैन। घाम लागेपछि न्यानै भएर जान्छ तपाईँ, अब चिसो नहुने जस्तो। निर्वाणको स्रोत तपाईँको जीवनमा आयो भनेकै मतलब श्रोतापन्न भयो भनेको उपासक उपासिकाहरू। त्यसैले विशाखा उपासिकाको जीवन पनि अब श्रोतापन्न फलमा प्रतिष्ठित भए र विशाखा उपासिकाले सत्काय दृष्टि निर्मूल गरे, शीलवर्त परामर्श निर्मूल गरे, त्यसपछि विचिकित्सा निर्मूल गरे। त भगवान बुद्धले ओहो, विशाखा उपासिकाले आफ्नो जीवनलाई धन्य पारे। धन्य छ विशाखा उपासिका, धन्य छ विशाखा उपासिका, जसले 7 वर्षको उमेरमा भगवान बुद्धको धर्म देशना एक पल्ट मात्र सुन्ने बित्तिकै श्रोतापन्न फलमा प्रतिष्ठित भएर गए। त तपाईँलाई लाग्दो होला यो सत्काय दृष्टि, यो शीलवर्त परामर्श, यो विचिकित्सा भनेको चाहिँ के हो भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ। अब यहाँ चाहिँ धर्म यो चाहिँ यो देशनामा चाहिँ विशाखाले सत्काय दृष्टि निर्मूल गरे, हटाइदिए भनेको के हो त भन्दाखेरि, अब आइन्दा विशाखा उपासिकाले सत्काय दृष्टि निर्मूल गरे भनेको मतलब है म मेरो भन्ने अहंकार, ममकार भन्ने जुन यो अकुशल स्वभाव छ त्यसलाई सदाको निमित्त निर्मूल गरिदिए। म मेरो मै हुँ म भन्ने अहंकार, घमण्ड, अभिमान त्यो विशाखा उपासिका निर्मूल गरे। त्यसैले श्रोतापन्न भइसकेको व्यक्तिहरूमा यस्तो म मेरो भन्ने अहंकार ममकार भनेको हुँदै हुँदैन। अब तपाईँको चाहिँ यही शरीर भनौँ न, हामीलाई लाग्न सक्छ अब म मेरो भन्ने कस्तो त भन्ने लाग्न सक्छ होइन। अब जस्तै तपाईँको घर होला, तपाईँको खेत होला, तपाईँको गाडी होला, तपाईँको सन्तान होला, परिवार होला, त वास्तवमा ती सम्पूर्ण तपाईँले चाहिँ म मेरो मेरो परिवार, मेरो घर, मेरो सन्तान भनेर भनिरहँदाखेरि पनि त्यो त तपाईँको व्यवहारमा लागू गर्नको निमित्त तपाईँले संज्ञा मात्र दिएको हो। तर वास्तवमा मेरो घर भन्ने हुँदैन, मेरो परिवार भन्ने पनि हुँदैन, मेरो सन्तान आखिर छैन त, म मेरो भन्ने कोही पनि छैन, म मेरो भन्ने छँदै छैन। यो संज्ञा हाम्रो चाहिँ व्यवहारमा लागू गर्नको निमित्त जन्मिँदाखेरि यो नाता भएर आएर एउटा संज्ञा मात्र दिएको। अब आफ्नो यो शरीरभन्दा बाहिर भएको धन सम्पत्ति पनि म मेरो भनेर तपाईँले समय राख्न सक्नुहुन्न। तपाईँले जन्माएको परिवार पनि तपाईँले म मेरो भनेर तपाईँले चाहिँ आफूले भने जस्तो चाहे जस्तो राख्न सक्दैन, आफ्नै हो भनेर भन्न सकिँदैन, पराया पनि हुनु भएन सक्छ। त्यस्तै गरी तपाईँको बाहिरी कुराहरू त आफ्नो म मेरो भन्ने छैन होइन, त्यसमा घमण्ड गरेर के गर्ने त। तपाईँले यो चाहिँ धारणा गरिरहेको, यो चाहिँ धारण गरिएको यो शरीर पनि छ नि, यो काय, यो शरीर,
यो शरीर पनि म मेरो भन्ने छैन कि जबकि तपाईले 24 घण्टा तपाईले बोकेर हिँडिरहने यो शरीर पनि मे म मेरो भन्ने हुँदैन कि यो शरीरमा यो पनि आफ्नै तालमा अगाडि बढिरहेको हुन्छ तपाईले भने जस्तो छैन यदि त्यसले ठान्नु भएको छ भने तपाई मिथ्या दृष्टिमा हुनुहुन्छ यो शरीर मेरै हो भनेर भन्नु त प्रकृति मात्र हो तर वास्तवमा परमार्थ रूपमा म मेरो भन्ने छैन भनेर बुझिलिएकोलाई सत्काय दृष्टि निर्मूल गरै भनेको अब व्यवहारमा कुरा गर्दाखेरि मेरो छोरा मेरो घर तपाईले भन्नु होला तर मेरै हो भनेर त्यो चीजमा कहिले पनि आसक्त भएर बस्दैन यो शरीर मेरो शरीर हो भनेर तपाईले भन्नु होला व्यवहारमा तपाईले संज्ञा दिनुभयो होला तर मेरै हो भन्न तपाई सक्नुहुन्न ज्ञान प्राप्त गर्नुभयो भने यो शरीर त आफ्नै तालमा चाहिँ अनित्य दुःख अनात्म स्वभाव भएको यो शरीर त आफ्नै गतिमा निरन्तर बगिरहेको छ कहाँ मैले भने जस्तो छ र कहाँ मेरो भन्ने छ र यो शरीर छैन भन्ने कुरालाई बोध गरेकोलाई चाहिँ सत्काय दृष्टि निर्मूल गरे म मेरो भन्ने दृष्टिलाई निर्मूल गरे यानि कि मिथ्या दृष्टि हट्यो त्यसपछि शीलवर्त परामर्श भनेको पनि हट्छ यानि कि शीलवर्त परामर्श भनेको चाहिँ अन्धविश्वास अन्धविश्वास कर्मकाण्डीमा परेर अन्धविश्वासमा परेर तपाईले आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउने त्यो कार्यहरूबाट पनि मुक्त भए भनेको मतलब तपाईको त्यति बेलाको अन्धविश्वासहरू के थिए पानीमा नुहाएर पापहरू धुलिन्छ आगोमा यज्ञ गरेर चाहिँ पुण्य प्राप्त भइन्छ नाना थरीका त्यो चाहिँ अन्धविश्वासहरू त व्याप्त छन् नि यो शरीरलाई जति दुःख दियो त्यति सुख प्राप्त हुन्छ हैन यस्ता विभिन्न चाहिँ यो अन्धविश्वासहरूमा टेकेर मान्छेहरूले कयौँ दुःख भोगिरहेका हुन्छन् कयौँ हानि नोक्सानी गरिरहेका हुन्छन् ताली बजाएर कसैको भक्ति गर्यो भने जीवन सफल हुन्छ कुनै कर्म गर्नै पर्दैन भक्ति गरे पुग्छ भनेर त त्यति बेलाको चाहिँ मिथ्या दृष्टि थियो अन्धविश्वासहरू थियो जङ्गलमा जङ्गलको शरणमा गयो भने तरिन्छ पहाड पर्वतको शरणमा गएर चाहिँ जीवन मुक्ति मिल्छ कुनै चाहिँ आदि इत्यादि देवताहरूको चाहिँ अनुसरण गरेर जीवन मुक्त हुन्छ यस्ता सम्पूर्ण अन्धविश्वासहरू हुन्छन् त श्रोतापन्न भइसकेको व्यक्तिहरूलाई यस्तो कुराबाट सुधैन यस्ता अन्धविश्वासबाट ऊ मुक्त भइसकेको हुन्छ अब हामी त कस्ता कस्तासम्म छौँ त भन्दाखेरि बाटोमा एउटा कालो बिरालोले काट्यो भने त्यो बाटो काट्नु भएन काट्यो भने तपाईँको एक्सिडेन्ट हुन्छ दुर्घटना हुन्छ तपाईँलाई अमङ्गल हुन्छ अल्छिन लाग्छ भन्नेसम्म पनि त्यस्तो अन्धविश्वासमा बाँचिरहेको हुन्छ कि यो समाज बिहान उठ्ने बित्तिकै खाली भाँडो देख्नुहुन्न बिहान उठ्ने बित्तिकै के देख्नुहुन्न कसो देख्नुहुन्न त्यो देख्यो भने तपाईँलाई अल्छिन लाग्यो रे अमङ्गल भयो भनेर चाहिँ अन्धविश्वास लिन्छ अब खाली भाँडो नआइकन भरेको भाँडो कसरी आउँछ एउटा वारीबाट पारी चाहिँ कोही चाहिँ बिरालोको जाने अधिकार छैन र उसको पनि वारीमा त पारिजाने काम भयो होला गयो भएन र त्यस्तै विभिन्न चाहिँ यस्ता मिथ्या दृष्टिहरू हुन्छन् विभिन्न यो समाजमा अन्धविश्वासमा परेर हामीले ठुल्ठुला धनराशि खर्च गरिरहेका हुन्छन् स्वास्थ्यलाई नोक्सान गरिरहेका हुन्छन् प्रतिष्ठा बगाइरहेका हुन्छन् होइन नाना थरीकाको कार्यहरूलाई चाहिँ यसरी शीलवर्त परामर्श भनेर भनिन्छन् अब त्यति बेला यस्तो पनि थियो कुकुर व्रत भन्ने थियो कुकुरहरूले जस्तो व्रत बस्नुपर्छ कुकुरहरूले जस्तो खाने अहिले कुकुरलाई जसरी खान्छ नि हो त्यसरी नै खाने व्रत गर्थ्यो पहिला त्यो पनि शीलवर्त परामर्शमा पर्छ पशुहरूले जस्तो व्यवहार गर्ने पशुहरू जस्तो कराउने होइन आदि इत्यादि गरेर व्रत बस्छु भनेर खाँदै नखाइकन व्रत बसेर चाहिँ भोकै बसेर ज्यान गुमाउने यस्ता अन्धविश्वासहरू हुन् कि त्यो पनि श्रोतापन्न भइसकेपछि त्यस्ता कुराहरूबाट मुक्त हुन्छ उनीहरू अर्को भयो त्यसपछि हुचिकित्सा भनेको चाहिँ
अनावश्यक शंका आशंकालाई यहाँ उचित इच्छा भनेर भनिएको। अब अनावश्यक शंका आशंका भनेको के हो त भन्दाखेरि यो उचित इच्छा भनेको चाहिँ सत्य धर्मलाई पनि असत्य जस्तो मान्ने, शंका गर्ने, आशंका गर्ने, संशय गर्ने। अब कस्तो चीजलाई चाहिँ उचित इच्छा भनिन्छ त भन्दाखेरि भगवान बुद्धले भन्नु त भएको छ शंका गर्नु तर शंकालु नबन्नु भनेर। मनमा आएको शंकालाई चाहिँ शंकालु नबन्नु भनेको चाहिँ निवारण गरिहाल्नु भनेको, शंकालाई चाहिँ पालेर बस्नुहुन्न। शंकालाई जसरी जति पाल्नुहुन्छ त्यति नै शंकाले लङ्का जलाउँछ भन्छन् नि, त्यसरी नै शंका तपाईँको मनमा आउँछ प्रत्यक्षन भएसम्मै, तर आएको त्यो शंकालाई चाहिँ झट्टै निवारण गरिहाल्नुपर्छ, उपाय कौशलले लगाइहाल्नुपर्छ। सत्सङ्गत गरेर हुन्छ कि धर्मदेशन सुनेर हुन्छ कि प्रमाणहरू जुटाएर हुन्छ कि त्यो शङ्कालाई निवारण गर्नुभयो भने शङ्कालु बन्नु परेन नि। नत्र भने सही हो कि गलत हो ठेगानै नभएको कुरालाई शङ्का गरेर तपाईँले जीवनभर त्यही शङ्का लिएर बाँच्नुभयो भने चाहिँ तपाईँलाई त्यही शङ्काको कारणले तपाईँको यो हृदयको लङ्का जलाइदिन्छ। त्यस्तो खतरनाक हुन्छ यो शङ्का। त्यसैले चाहिँ उचित इच्छा पनि निर्मूल भइसकेको हुन्छ, यानि कि बुद्धप्रतिको शङ्का निर्मूल हुन्छ। बुद्ध बुद्ध हो भन्ने, बुद्ध सही शरण हो, बुद्ध शुद्ध हो, बुद्ध शक्ति हो, बुद्ध ज्योति हो, बुद्ध मार्ग हो, बुद्ध लक्ष्य हो, बुद्ध मुक्ति हो, यस्तो कुरामा चाहिँ टुक्क भइसकेको हुन्छ। त्यसरी नै धर्म भनेको साक्षात हो, धर्म भनेको सधर्म हो, धर्म भनेको चाहिँ सही हो गल सत्य हो भन्ने कुरा पनि ढुक्क भइसकेको हुन्छ। बुद्धमा पनि शङ्का हुँदैन, धर्ममा पनि शङ्का हुँदैन, तपाईँको चाहिँ सङ्घमा पनि शङ्का हुँदैन, अनि पूर्व जन्ममा पनि शङ्का हुँदैन। पहिलाको जन्महरू पनि छ, पहिलाको जन्मको कारणले गर्दाखेरि अहिले हामी छौँ भन्ने कुरालाई पनि विश्वास गर्छ। पुनर्जन्मको पनि शङ्का हुँदैन, यो जन्ममा गरेका कर्महरूको फल भोग्नको निमित्त अर्को जन्म पनि हामीले लिनुपर्छ है भन्ने चाहिँ पुनर्जन्म। अब पूर्वजन्म, पुनर्जन्म, पूर्व पुनर्जन्म र अर्को प्रत्यक्ष समुत्पाद, यानि कि कारण कार्य धर्म हेतुवादमा पनि शङ्का हुँदैन अब। तर त्यस्तोमा शङ्का गरिरहन्छ भने त्यसलाई उचित इच्छा भन्छ। बुद्धलाई बुद्ध हो कि होइन, धर्मलाई धर्म हो कि होइन, सङ्घलाई सङ्घ हो कि होइन, पुनर्जन्म पनि छ कि छैन, पूर्वजन्म छ कि छैन, यो कारण कार्य धर्म पनि हो कि होइन भनेर चाहिँ मनमा आउने शङ्कालाई उचित इच्छा भन्छ। तर श्रोतापन्न भइसकेका व्यक्तिहरूलाई यो बुद्ध धर्म सङ्घ होइन कर्म र कर्मको फल प्रति समुत्पात आदि इत्यादिमा अब चाहिँ शङ्का निर्मूल भयो, उनीहरू दुःख भयो। बुद्ध भनेको बुद्ध, धर्म भनेको त त्यसपछि उनीहरू बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, उनीहरूको शरणगमन भनेको समर्पण भावले हुन्छ। किन त भन्दाखेरि उनीहरूको जीवनमा चाहिँ उचित इच्छा नै हुँदैन, तपाईँको शङ्का नै नभइसकेपछि त विश्वास भयो नि, आधार भयो नि, भरोसा भयो नि, त्यसपछि त जीवनै समर्पण गर्न पनि तयार। त्यस्तो व्यक्तिलाई भनिन्छ श्रोतापन। त्यस्तो व्यक्तिमा निर्वाणको स्रोत आयो कि अहिले तपाईँहरू चाहिँ चिसो, अहिलेको पुस पहिलो दिन होइन, कति चिसो छ नि, हामीलाई चाहिने के न्यान होइन। तपाईँ चाहिँ बिहान उठ्ने बित्तिकै होइन कौशीमा बसिरहँदाखेरि चाहिँ चिसो भइरहन्छ, तब सूर्य उडाउने बित्तिकै न्यानोको स्रोत आयो नि त। अब तपाईँको दिनभरि त्यो कौशीमा बस्यो भने तपाईँको चिसिन्छ त, अब चिसिँदैन नि, तपाईँलाई त घाम त आइरहन्छ, त्यो न्यानोपनको स्रोत आइरहेको जस्तो हो। यो श्रोतापन्न भनेको चाहिँ निर्वाणको स्रोत पाएका व्यक्तिहरू, अब उनीहरू निर्वाणभन्दा पर कहीँ पनि जाँदैन, मिथ्या दृष्टिमा पर्दै पर्दैन, अन्धविश्वासमा पर्दै पर्दैन तपाईँको, अनि शङ्का उपशङ्का भनेको त गर्दै गर्दैन। यो तिनवटा कुराहरू तपाईँले आफ्नो जीवनमा धारणा पालना गर्नको निमित्त धर्मको अभ्यास गर्नुभयो भने अवश्यमेव तपाईँ पनि श्रोतापन्न, तपाईँको जीवन निश्चित भयो। अब तपाईँ
निर्वाण को स्रोत प्राप्त व्यक्ति भएको कारणले गर्दाखेरि तपाईलाई श्रोतापन्न भनिन्छ। यति त तपाईको एउटा सानो आठ वर्ष को त्यो बालिकाले प्राप्त गरे भनेपछि तपाई 70 वर्ष को होला, 60 वर्ष को होला, 50 वर्ष को होला, 40 वर्ष को होला, 30 वर्ष को होला, हैन 20 वर्ष, 10 वर्ष, अब विशाखा उपासिकाको त तपाईको 60 वर्ष भने 60 वर्ष। त्यस्ता कलिला बालकहरूले सम्म पनि साच्चै धर्मदेशनलाई चाहिँ सही रूपमा सुन्न सकियो भने हृदय भित्र विपस्सना ज्ञान वृद्धि भएर श्रोतापति फलमा प्रतिष्ठित हुन सक्ने सम्भावना त कति छ, कति छ उपासक उपासिका। त विशाखा उपासिका त्यहाँबाट श्रोतापन्न फलमा प्रतिष्ठित भए 7 वर्षको उमेरमा त्यस्तै गरी मेन्धक मेन्धक सेठ पनि श्रोतापन्न फलमा प्रतिष्ठित भए। बाजे के बाजे बाजे पनि श्रोतापन्न फलमा प्रतिष्ठित भएको कुरालाई उल्लेखित पाइन्छ बौद्ध साहित्यमा चाहिँ, हैन? यो भयो विशाखा उपासिका भगवान बुद्धको पहिलो भेटमै श्रोतापन्न फलमा प्रतिष्ठित भएको, हैन? त्यसपछि विशाखा उपासिका ले चाहिँ भगवान बुद्धलाई भोजनको निमन्त्रणा गर्नु भएर सारा भिक्षु महासंघ सहित कहाँ निमन्त्रण गरेर लगे त भन्दाखेरि अंग देशको भद्दवती नगरमा भगवान बुद्धलाई भोजन धूमधामले महादान गरे रे। विशाखा उपासिकाले त दान गर्नको निमित्त त सारै अगाडि अग्रसर। त्यही भएर उपासिकाहरूको उपासक उपासिकाहरू भएपछि उनीहरूको काम उनीहरूको दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने हो। र सही उपासिका हुनको निमित्त दान पनि गर्नुपर्छ, शील पनि पालन गर्नुपर्छ, ध्यान पनि भावना गर्नुपर्छ। म उपासक म उपासिका मात्र भन्दै बुद्ध शासनको लागि टेवा दिने चतुर्प्रतीय दान कहिले गरेको छैन भने त्यो कसरी उपासिका? बुद्ध शासनको लागि टेवा गर्नको निमित्त भगवान बुद्धले देशना गर्नुभएको पञ्चशील, अष्टशील, दशशील उनले पालन गरेको छैन भने त्यो कसरी त्यो उपासिका उपासक? भगवान बुद्धले सिकाउनु भएको 40 प्रकारको समता भावना, त्यस्तै 4 प्रकारको उपेक्षा भावनालाई उनले अभ्यास गर्दैन भने त्यो कसरी उपासक उपासिका? होइन र? त्यसैले उपासक उपासिका हुनको निमित्त पनि जुन भगवान बुद्धले देशना गर्नुभएको त्यो कार्यलाई सम्पादन गरियो भने मात्रै तपाईँ पूर्ण रूपमा उपासिका हुन्छ, उपासक हुन्छ। र उपासक उपासिकाले पनि भगवान बुद्धको शासनमा मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्छ। यस्तै टाउको चाहिँ यस्तो तालु बनाएर होइन खौरेर तपाईँको चाहिँ मुण्डन गरेर अनि चिबर वस्त्र धारण गरेकाले मात्रै भगवान बुद्धको मार्गफल निर्वाण धर्म प्राप्त गर्ने त होइन नि। त्यो त जसले अभ्यास गर्छ त्यसले पाउँछ। त्यसैले उपासक उपासिकाहरूले पनि तपाईँको चाहिँ अनाथ पिण्डीको महाजन तपाईँको विशाखा उपासिकाको चाहिँ तपाईँको चरित्र पढ्नुभयो भने गृहस्थी भावमा बसेर पनि उनीहरूले पुण्य धर्म सञ्चित गरेर मार्गफल प्राप्त गरेर गएका हुन् नि। जसले बुद्ध शासनको लागि एउटा खम्बा जस्तो साबित भएर बुद्ध प्रमुख भिक्षु संघ अझ त्यो उपासिकाले त यो विशाखा उपासिकाले त आफू स्त्री महिला भएको कारणले विशेषत पछि त उसले चाहिँ यो भिक्षुनी सङ्घकोमा गएर थुप्रै उपकार गर्छ नि स्त्रीहरूको लागि। किन त भन्दाखेरि स्त्रीहरूको लागि स्त्रीहरूको विशेष कुरालाई त स्त्रीहरूले बरो जानिन्छ नि, बरो बुझिन्छ नि। त्यसैले विशाखा उपासिकाले त यो चाहिँ महिलाहरूको लागि होइन स्त्रीहरूको लागि त ठुलै भिक्षुनी शासनको लागि त ठुलै टेवा दिएको हो नि त विशाखा उपासिकाले पनि। उसलाई थाहा थियो कि स्त्रीहरूको समस्या होइन महिलाहरूको चाहिँ पीडा होइन अप्ठ्यारापनहरू त थुप्रो छ नि महिला र पुरुषहरूमा। त तपाईँको चाहिँ महिलालाई जति चाहिँ जीवनयापन गर्दाखेरि चाहिँ शारीरिक रूपमा आउने अप्ठ्याराहरू, शारीरिक रूपमा पर्ने पीडाहरू पुरुषहरूले त्यो भोग्नु पर्दैन नि। त्यसैले भगवान बुद्धले त पुरुषहरूभन्दा महिलाहरूलाई 10 वटा
होइन, 10 प्रकारका दुःखहरू त बढी छन् भन्नुभएको छ। जुन दुःखहरू चाहिँ पुरुषहरूले भोग्नु पर्दैन त्यो महिलाहरूले भोग्नुपर्छ। शारीरिक रूपमा अप्ठ्याराहरू, शारीरिक रूपमा पीडाहरू जुन महिलाहरूले भोग्छन् त्यो पुरुषहरूले सबै चिज भोग्नु आवश्यक छ, पर्दैन, त्यो प्रकृतिले नै दिएको चिजहरू। यसो भन्दाखेरि तपाईँले बुझिसक्नु भएको होला, मैले यहाँ चाहिँ खुलेर बोल्नुपर्ने जस्तो लाग्दैन मलाई, होइन। त्यसैले चाहिँ विशाखा उपासिकाले पनि विशेषत यो महिलाहरूको लागि चतुप्रत्यय दान गरेर ठुलै सेवा गरेको उपमाहरू पनि पछि आउँछ, पनि त्यसमा पनि यो देश नगर्दै जाँदाखेरि आउँछ, यो पक्कै पनि आउँछ। त यसरी भगवान् बुद्धले तपाईँको सेलादि ब्राह्मणहरूलाई बोध गर्नको निमित्त अङ्ग देश पद्मवती नगरमा पुग्नु भएको विषयमा विशाखा उपासिकाले स्वागत गर्दाखेरि 60 वर्षको उमेरमा पनि श्रोतापन्न भए, भगवान् बुद्ध प्रमुख भिक्षु महासङ्घलाई महादान गरे। विशाखा उपासिका 60 वर्षदेखि दान गर्ने व्यक्ति हो त्यो। हामी पनि बच्चाहरूलाई त्यस्तो त्याग गर्ने सिकाउनु पर्छ। बिहा फुइमुखु कया दैमुखु भन्ने नेवारी उखान छ नि, दिएर कहिले सकिन्न, लिएर कहिले पाइन्न भन्ने एउटा चाहिँ नेवारी त्यो उखानलाई नेपालीबाट उल्टा गर्ने हो भने यस्तो भन्छ, बिहा फुइमुखु कया दैमुखु, दिने मान्छे, श्रद्धाले दिने मान्छेको जीवनमा कहिले सकिँदैन के। अनि आफ्नो कर्ममा नभएको चिज लुटेर लिए पनि तपाईँले पाउनुहुन्न के, तपाईँको हुँदैन त्यो। त्यसैले नेवारी भाषामा भनिन्छ बिहा फुइमुखु कया दैमुखु भन्ने कुरा है। त्यस्तै गरी मगध राज्यमा बिम्बिसार राजाले राज्य गरिरहेको त्यो समय, 5 जना अमृत भोगी कुबेरहरू भएको समय, तर अब बिम्बिसार राजा त साह्रै समृद्धिशाली, त्यसमाथि तपाईँको प्रतापी राजा, भगवान् बुद्धप्रति कति श्रद्धा श्रद्धा होइन, अगाध श्रद्धा, 5-5 जना चाहिँ कुबेरपतिहरू भएको राज्य, त कोसल राज्य प्रसेनजीतले के सोचे त भन्दाखेरि, वाह, यो बिम्बिसार राजा, 5-5 जना त कुबेरपतिहरू भएको राज्य, कति शोभा भएको राज्य, बा मेरो राज्यमा भने 1 जना पनि यस्ता कुबेरपतिहरू छैन। कोसल राज्यमा चाहिँ कुबेरपतिहरू थिएन नि त्यति बेला, त कोसल राज्यमा प्रसेनजीत महाराजले के सोचे त भन्दाखेरि, मेरो राज्यमा पनि 1 न 1 जना यस्ता कुबेरपतिहरू राख्न पाए, बसोबास गराउन पाए, मेरो राज्यको पनि स्वभाव बढ्थ्यो। त्यसैले मित्र बिम्बिसार राजालाई अनुनय विनय गर्नु पर्यो कि के हो भनेर चाहिँ पत्र कोरेछ। कसरी कोरेछ, मित्र बिम्बिसार, तपाईँको राज्यमा 5-5 जना कुबेरपतिहरू छन्, मेरो राज्यमा त्यस्तो कुबेरपतिहरू कोही पनि छैन, त्यसैले तपाईँको राज्यमा भएको कुबेरपतिहरू मध्येमा कुनै न कुनै 1 जना कुबेरपति पनि मेरो राज्यमा बसोबास गराई मेरो राज्यको पनि शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु भनेर कोसल नरेश प्रसेनजीत महाराजले मगधाधिपति नरेश बिम्बिसार राजालाई पत्र कोरे। तर कोसल नरेश भनेको यस्तो, प्रसेनजीत राजा भनेको यस्तो राजा हो, जो राजा यद्यपि कुबेरपतिहरू त नहोला तर साह्रै नै प्रभावशाली राजा, प्रतापी राजा, राष्ट्र पनि समृद्धि नै थियो तर कुबेरपतिहरू पनि थिएन। त त्यसपछि प्रसेनजीतले बिम्बिसार राजालाई त्यसरी चाहिँ पत्राचारबाट अनुरोध गरिसकेपछि बिम्बिसार राजाले पनि के सोचे त भन्दाखेरि, आफ्नो मित्र प्रसेनजीत महाराजले यसरी बिन्ती भाव गरेको, अनुरोध पत्र लेखेको, अनुनय विनय गरेको, याचना गरेकोलाई बिम्बिसार राजाले पनि स्वीकार्नु भयो। अब राज्यमा एउटा एउटा चाहिँ कुबेरहरू भयो भने चाहिँ
राज्यमा कहीँ कतैबाट त्यस्तो आर्थिक रूपमा संकट आइपर्यो भने ती कुबेरहरूले चाहिँ त्यो समस्यालाई समाधान गर्नको निमित्त आर्थिक त दिन सक्छ। अब मेरो राज्यमा हुन पनि हो पाँचजना त्यस्ता चाहिँ कुबेरपतिहरू छन् भने एकजना कुबेरपतिलाई मैले यो चाहिँ के भन्छ कोसल नरेश कोसल राज्यमा पठाउँदा मलाई के फरक पर्छ? मेरो मित्र प्रसेनजित महाराजलाई पनि एउटा मित्रताको बोट गराउने यो पनि एउटा कुशल बाटो हो। एउटा साथीले त्यस्तो अनुरोध गर्दाखेरि मैले एउटा कुबेर महाजन सेठलाई त्यसरी चाहिँ शोभायुक्त गर्नको निमित्त पठाउन सकेन भने मित्र भएको के अर्थ भयो र भनेर चाहिँ बिम्बिसार राजाले पनि के सोचे त भन्दाखेरि त्यही मेन्डक सिंहको ज्येष्ठ पुत्र धनञ्जय सिंह जो चाहिँ विशाखाको पिता हुनुहुन्छ त्यही धनञ्जय सिंहलाई नै तपाईँको कोसल राज्यमा पठाउने मनसाय राख्नुभयो र मेन्डक सिंहलाई अनुरोध गरेर तपाईँको श्रेष्ठ पुत्र धनञ्जय सिंहलाई कोसल नरेशमा गए कोसल राज्यमा गएर बसोबास गर्नको निमित्त अनुरोध गरिसकेपछि अब धनञ्जय सिंहले पनि अब जता बसे पनि राष्ट्रकै उपकार गर्ने हो। यदि राजाले नै मलाई अनुरोध गर्छ भने म यो चाहिँ अङ्ग देश यानि कि पद्मावती नगरलाई छोडेर म कोसल राज्यमा अवश्यमेव जानेछु भनेर धनञ्जय सिंहले पनि स्वीकारिसकेपछि कोसल राजाले चाहेको त तपाईँको श्रावस्ती नगरमै धनञ्जय सिंहलाई बसोबास गराउने चाँजो बाजो मिलाउन खोजेको थियो। तर यो धनञ्जय सिंहको परिवारहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि थुप्रै भएको कारणले गर्दाखेरि श्रावस्ती नगरमै बसोबास गर्ने इच्छा प्रकट नगरिकन श्रावस्ती नगरबाट बाहिर अलिकति नगरभन्दा अलिकति टाढै बसेर टाढै एउटा बसोबास गरेर बस्ने मनसाय राखेको कारणले गर्दाखेरि यो कोसल राजाले पनि धनञ्जय सेठलाई आफ्नो राष्ट्रमा श्रावस्ती नगरबाट 6 योजन पर एउटा चाहिँ बस्ती निर्माण गरेर धनञ्जय सेठलाई चाहिँ कुबेरपति यानि कि महाजनको पदवी दिएर त्यो स्थान एउटा चाहिँ बसोबास निर्माण गरेर त्यही चाहिँ एउटा आदर गौरवका साथ बसोबास गर्न लगाए। त्यो बसोबास गर्न लगाएको यानि कि श्रावस्ती नगरबाट 6 योजन पर एउटा नगर निर्वाहै गरिदियो राजाले त्यो धनञ्जय सेठको लागि। अब धनञ्जय सेठ आइसकेपछि सुमना देवी पनि आउँछ। अब सुमना देवी पनि आइसकेपछि धनञ्जय सेठकी छोरी होइन 60 वर्षको श्रोतापन्न फल प्राप्त गरे कि विशाखा उपासिका पनि आउँछ। भनेपछि विशाखा उपासिकाको परिवार राजाहरूको निमन्त्रण र स्वीकृतिमा पद्मावती नगरलाई छोडेर श्रावस्ती नगरको 6 योजन पर एउटा कोसल राजाले निर्माण गरिदिएको एउटा नगरमा बसोबास गरे। त्यो नगर बसोबास गर्दाखेरि चाहिँ निर्माण गर्दा गर्दै जुन बेला धनञ्जय सिंह सुमना देवी विशाखा उपासिका आउँदाखेरि चाहिँ सन्ध्याकाल पुगिसकेको थियो। त्यो सन्ध्याकालमा बसोबास गरेको कारणले गर्दाखेरि त्यो कोसल राजाले निर्माण गरेको त्यो नगरलाई साकेत भनेर नामाङ्करण गरियो रे। पछि त त्यो साकेत भन्ने त्यो नगर धनञ्जय सेठ बसेर चाहिँ त्यसरी विकास गर्दै जाँदाखेरि त अन्तत साकेत भन्ने एउटा राष्ट्र नै निर्माण भयो रे त्यहाँ। त्यसैले सन्ध्याकालमा निर्माण भएको त्यो नगर भएको कारणले गर्दाखेरि सन्ध्याकालमा बसोबास गरेको कारणले गर्दाखेरि
त्यो नगरलाई चाहिँ साकेत भनेर भनियो। हुन त श्रावस्तीमा बसोबास गर्ने चाहेको थियो होइन, तैपनि अब धेरै परिवारहरू छन् के धनञ्जयको, त्यसैले साकेतमा बसे। यतापट्टि साकेटबाट यतापट्टि तपाईँको चाहिँ श्रावस्ती नगरमा एउटा अर्को एउटा सेट पनि थियो पछि होइन। समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो, तपाईँको चाहिँ अब यो विशाखा उपासिका 60 वर्षबाट तपाईँको चाहिँ हुर्किँदै गयो, हुर्किँदै गयो, बुद्ध धर्म सङ्घप्रति अगाध श्रद्धा राखिँदै गयो, राखिँदै गयो होइन। दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, पर उपकार गर्ने, अरूलाई सुख दिने, समृद्धिको लागि विशाखा उपासिकाको जीवनचर्या चाहिँ वृद्धि हुँदै गयो, हुँदै गयो, हुँदै गयो, हुँदै गयो, हुँदै गयो। त्यसपछि अब बिस्तारै बिस्तारै चाहिँ जवानी पनि चढ्दै आयो, अब थुली हुँदै आयो भन्नु पर्यो। त यतापट्टि श्रावस्ती नगरमा एकजना चाहिँ मृगार सेत भन्ने थियो, मृगार सेत भन्ने एकजना थियो श्रावस्ती नगर। त्यो मृगार कुलमा एकजना छोरा जन्मेको थियो पूर्ण वर्धन भन्ने होइन। विशाखा चाहिँ कसरी त्यहाँ जोडिन आउँछ भन्ने, श्रावस्ती नगरमा विशाखा कसरी आउँछ भन्ने कुरा नि। श्रावस्तीमा एउटा मृगार भन्ने एउटा कुल थियो जसलाई सेत पनि भनिन्थ्यो, त्यसको एउटा छोरा थियो पूर्णवर्धन भन्ने। अब पूर्णवर्धन पनि बिस्तारै ठुलो हुँदै आयो, विवाह गर्ने समय पनि विवाह गर्ने उमेर पनि पुग्यो। त्यसपछि यो पूर्णवर्धनका माता पिताले यानि कि मृगारले, मृगार सेतले आफ्नो छोरा पूर्णवर्धनलाई के भन्दै थियो भन्दथ्यो भन्दाखेरि, ए छोरा तिमी बिहा गर, तिमी बिहा गर भनेर भन्थ्यो। तर पूर्णवर्धनलाई चाहिँ बिहा गर्नेमा चाहिँ कुनै मन चाहिँ गएको थिएन। जहिले पनि पूर्णवर्धनले के भन्दै थियो भन्दाखेरि, ए आमा, ए पिता, मलाई यस्तो कुरा नगर, म अहिले बिहा गरिहाल्ने समय परिस्थितिमा चाहिँ छैन, मलाई यस्तो कुरा नगर भन्थ्यो। तर आमा बुवाको चाहिँ इच्छा भने के हो त भन्दाखेरि, पूर्णवर्धनलाई चाहिँ विवाह गरिदिने। त जहिले पनि भन्थ्यो, जहिले पनि भन्थ्यो, बार बार भन्थ्यो, भेद्दा खने पनि भन्थ्यो, आफ्नो छोरालाई त जसरी भए पनि बिहा गरिदिनु पर्ने भन्ने चाहिँ मृगार सेठको चाहिँ मनसाय थियो। त पूर्णवर्धनले जहिले पनि पिताहरूले चाहिँ भेट्यो कि बिहा गर, भेट्यो कि विवाह गर भन्ने। अनि एकचोटि त्यो पूर्णवर्धनले के सोचे त भन्दाखेरि, अब पिता माताले जहिले पनि विवाह गर, विवाह गर भनेर चाहिँ कर काप मात्रै गर्ने, अब मैले पनि नाइ भन्दै आएको धेरै समय बितिसक्यो, कति मात्र नाइ भन्ने, कति मात्र चाहिँ बहाना बनाउने, अब एउटा उपाय निकाल्नु पर्यो। अब यस्तो केटीको मैले कल्पना गरेर, यस्तो केटीको चाहिँ म डिमान्ड गरिरहने, ठिकै छ माता पिता तपाईँहरूलाई चाहिँ विवाह गर भन्नुहुन्छ भने, मैले मलाई चाहिँ यस्तो केटी भयो भने मात्रै म विवाह गर्छु, नत्र गर्दिनँ। तपाईँले त्यस्तो केटी खोजेर ल्याउन सक्नुभयो भने चाहिँ म तपाईँले भनेकै दिनमा भनेकै समयमा म विवाह गर्छु, तर मैले चाहेको, मैले चाहिँ खोजेको जस्तो केटी चाहिन्छ नि पिता माता, नत्र त म विवाह गर्दिनँ, साधारण केटी मान्छेसँग कहाँ विवाह गर्छु म भनेर भने। अनि आमा बुवाले पनि के भने त भन्दाखेरि, कस्तो केटी चाहियो त, ल भन्न छोरा, हाम्रो इच्छा भनेको त एउटा बुहारी ल्याउनु छ, मेरो छोराको लागि हाम्रो कर्तव्य पुरा गर्नु छ, ल कस्तो केटी चाहियो, ल भन त बा भनेर चाहिँ त्यो मृगार सेत र उसको आमाले अब छोरा पूर्णवर्णलाई भनेपछि, पूर्णवर्णले पनि एकदम आँट गरेर के भन्यो त भन्दाखेरि, यो संसारमा कहीँ नपाउने केटीको, कहीँ होइन नपाउने खाले केटीको चाहिँ गुणधर्म म प्रकाश पारिदिन्छु। अनि त खोजा खोजी गर्छन् माता पिताले, खोज्न पठाउँछन्, कहिले पनि भेट्टाउँदैन। अनि त मलाई आमा बुवाले जहिले पनि बिहा गर भनेर च्याउ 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 कराउँदैन पनि, अनि मलाई पनि आइसन्चो हुन्छ भनेर पूर्णवर्धनले के भने त भन्दाखेरि, हे माता, हे पिता, मलाई पञ्च कल्याणले युक्त नारी चाहियो, पञ्च कल्याणले युक्त स्त्री भयो भने मात्रै म बिहा गर्छु। तपाईँले त्यस्ता स्त्री खोजेर ल्याउन सक्नुभयो भने आजको आज, भोलिको भोलि बिहा गर्छु।
भनेर त्यो पूर्ण वर्णनले आमा बुवाहरूलाई असम्भवै भएको विषयलाई अगाडि सारेको। उसलाई के लागेको थियो त, यो पञ्च कल्याणले युक्त भएको स्त्री त यो संसारमा पाइँदै पाइँदैन, अनि आमा बुवाहरू खोजा खोजी गर्छन्, अनि म भने आई सन्चोले बस्न पाउने भयो। त्यसैले चाहिँ मैले डिमान्ड गरेँ, ल पञ्च कल्याण युक्त स्त्री मलाई चाहियो। मृगार सेत्र उसको चाहिँ श्रीमती होइन आफ्नो छोरालाई के भन्छ त भन्दाखेरि, ए छोरा यो पञ्च कल्याण युक्त स्त्री भनेको कस्तो कस्तो स्त्रीलाई पञ्च कल्याण स्त्री भनेर भनिन्छ? त चाहिँ पूर्ण वर्णन त मुसुक्क मुस्कुराए। अब कहाँ पाउँछ र यस्ता स्त्रीहरू त संसारमा कतै पाइँदैन, मैले पनि कहिले देखेको पनि छैन, अब भन्नु पर्ला भनेर चाहिँ पूर्ण वर्णनले के भन्यो त भन्दाखेरि, पञ्च कल्याण भनेको चाहिँ केश कल्याण, मंस कल्याण, अस्थि कल्याण, छवि कल्याण, वयस कल्याण, कतिवटा कल्याण? पाँचवटा कल्याण। र स्त्रीहरू राम्रै हुने भनेको यो पाँचवटा कल्याणले युक्त भएको स्त्रीहरू त साह्रै राम्रै हुन्छ। अब को जस्तो त भन्यो भने त विशाखा उपासिका जस्तो, त्यो छोरा चाहिने चाहिँ यो पाँचवटा कल्याण मलाई भएको स्त्रीहरू चाहियो, अनि मात्र म विवाह गर्छु। के कल्याण? केश कल्याण, मंस कल्याण, त्यसपछि अस्थि कल्याण होइन, त्यसपछि छवि कल्याण, वयस कल्याण। उपासक उपासकलाई बिर्सेला फेरि फेरि तपाईँहरू पनि स्त्रीहरू पनि महिलाहरू फेरि आफ्नो ऐनामा गएर हेर्ला नि मसँग यो पाँचवटा कल्याण छ कि छैन भनेर। फेरि यो कल्याण भयो भने त अप्सराहरूले पनि सक्दैन त्यस्तो कल्याण। अब तपाईँहरूलाई लाग्दा होला यो के केश कल्याण, मंस कल्याण, अस्थि कल्याण, यो छवि कल्याण, यो वयस्क कल्याण भनेको के होला? त्यो पनि म व्याख्या गरिदिन्छु, कस्तो कस्तोलाई केश कल्याण भनिन्छ भन्ने कुरा पनि म व्याख्या गरिदिन्छु, त्यसमा चिन्ता नलिनुहोस् न। त छोरा चाहिँले चाहिँ आमा बुवालाई चाहिँ एउटा शर्त राखे, यो पञ्च कल्याणले युक्त स्त्री भयो भने म बिहा गर्छु। त आमा बुवालाई त के लाग्यो त भन्दाखेरि, पक्कै पनि छोराले यस्तो पञ्च कल्याणले युक्त भएकी स्त्री भेटिन् होला, त्यस्ता महिला केटी उसले देख्यो होला, त्यसैले त यो पञ्च कल्याणको कुरा गर्दैछ, नभए त यसले गर्दैन। अनि मृगार सेठलाई कस्तो लाग्यो त भन्दाखेरि, जसरी भए पनि मैले नगर नगरमा चाहिँ मान्छेहरू पठाएर भए पनि यो पञ्च कल्याण युक्त स्त्रीलाई भेटाएरै मेरो यो पूर्ण वर्णनलाई चाहिँ म छोरालाई चाहिँ म विवाह गरिदिन्छु, म बुहारे चाहिँ भित्र्याउँछु भनेर मृगार सेठले पनि कसिएर चाहिँ, ल छोरा तिम्रो सर्त मलाई मन्जुर छ, तिमीले जस्तो केटी भन्यौ नि त्यस्तै केटी म ल्याइदिन्छु, केश कल्याण भएको, मंस कल्याण भएको, अस्थि कल्याण भएको, के भन्छ छवि कल्याण भएको, वयस कल्याण भएको, पाँचै कल्याणले युक्त भएको नारी स्त्री महिला केटी तिम्रो लागि मैले बुहारीको रूपमा यो घरमा भित्राउने भए भनेर छोरो एक नम्बर भने बाउ पनि दुई नम्बर के फेरि बाउले पनि हुन्छ ल भन्यो। यता पूर्ण वर्धन चाहिँ भित्रभित्र मुस्कुराएछ, बडा मेरो पिताले मसँग चाहिँ जोडी खोजेछ, जबकि यो संसारमा यो पञ्च कल्याण भएको स्त्री नै हुँदैन, बडा म जसरी भए पनि चाहिँ घरमा बुहारी भित्रारै छाड्छु भनेर भन्दो रहेछ। ठिकै छ, अब बुवा र माता होइन आमा र बुबा अब बुहारीको खोजीमा हिँड्छन्, म भने अब न आफ्नो काममा अब मजाले बस्न पाउने भयो, अब त बार बार छोरा बिहा गर भनेर नाइ गर न नाइ भनेर चाहिँ अनुरोध गर्ने नकार्ने त मेरो लागि चाहिँ तर्यो नि, अब होइन तर्यो नि त, उसले चाहिँ त्यो उपाय निकालेको छोरो चाहिँले। त्यसपछि छोरो चाहिँले हुन्छ पिता, तपाईँले त्यस्तो पञ्च कल्याणले युक्त स्त्री ल्याउनु भयो भने आजको आज अब भोलिको भोलि म विवाह गर्छु, ल भयो अब खुसी माता पिता पनि ल खुसी छ, पहिला नै यस्तो भन्नु पर्दैन, नत्र अहिले नै खोजेर भेटाइसक्यो होला कि छोरा तिमीले के ढिला गरेको, यस्तै केटी खोजिरहनको निम्ति तिमी ढिला गरेको होला, ठिकै छ तिमी पनि त मृगार सेठको छोरा हो नि, यसरी चाहिँ छनौट गर्ने त तिम्रो पनि अधिकार छ नि, ठिकै छ
म खोजेर ल्याइदिन्छु, म खोज्नु पठाइदिन्छु छोरा, चिन्ता नगर, तिमीले भने जस्तै पञ्चकल्याण स्त्री यो घरमा बुहारी भित्रिने भो भनेर छोरो र पिताको चाहिँ अब के के भन्ने, अब त्यो बाजी परेको जस्तो होइन, सत राखेरै बिहा गरेको। यता मृगार सेठले बुहारी भित्राउने नै एउटा चाहिँ अधिष्ठान गरे जस्तै गर्यो, सङ्कल्प गरे जस्तै गर्यो, एउटा छोरा चाहिँ भित्रभित्र मुस्कुराएछ, बरा यो मेरो पिताले चाहिँ के थाहा छ र यस्तो केटी कहाँ पाउँछ, जिन्दगीमा उसले देखेको हुँदैन भनेर चाहिँ मुस्कुरायो रे उपासक उपासिकाहरू। अब यो पञ्चकल्याण भनेको चाहिँ के हो, कस्तोलाई पञ्चकल्याण भनिन्छ, पञ्चकल्याणले युक्त भएको स्त्री महिला केटी मान्छेहरू कतिको राम्रै हुन्छ होइन, कतिको सुन्दर हुन्छ होइन, यस्ता कुराको विषयमा व्याख्या चाहिँ मैले भोलि मात्रै गर्नुपर्ला, आजको लागि चाहिँ समय धेरै गइसकेको छ उपासक उपासिकाहरू। र भगवान् बुद्धसँग चाहिँ अब विशाखाको र बुद्ध धर्मसँग विशाखाको कस्तो सम्बन्ध हुन्छ भन्ने त अब बिस्तारै विवाह गर्दै गर्दै गर्दै, यो विशाखा चरित्र साह्रै राम्रो स्त्री जातिहरूको महिलाहरूको लागि, यो केटी मान्छेहरूले त विशाखा चरित्र त सबैले पढ्नुपर्छ, सबैले बुझ्नुपर्छ, सबैले अध्ययन गर्नुपर्छ, यो आदर्श महिला हो कि आदर्श नारी हो कि यो, त्यसैले चाहिँ अब यो विषयमा चाहिँ भोलि मात्रै डेस्ना गर्नुपर्ला। आजको लागि चाहिँ मैले विशाखा उपासिकाहरू चाहिँ साकेतमा आइसकेपछि श्रावस्तीमा मृगा र सेतको पूर्ण वर्णन छोराको विवाहको लागि कुरा भएको विषयसम्मलाई आजको देशमा मैले यहीँ क्रमशः गरेँ। सुन्नुहुने श्रद्धालु उपासक उपासिका सबैलाई साधुवाद, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, जसको कारणले गर्दाखेरि अरूले पनि यो देशमा सुन्न पाओस्, अरूले पनि पुण्य गर्न पाओस्, तपाईँहरूले पनि धर्मदान गर्न पाओस्, जसको कारणले गर्दाखेरि पूर्व जन्मको संस्कार, पूर्व जन्मको पुण्य अभिसंस्कार पनि हाम्रो जीवनमा पायो भने जीवन जीवनसम्म हामीलाई सुख शान्ति मिल्छ भन्ने भगवान् बुद्धको त्यो वाक्यलाई पनि हामीले एकपल्ट स्मरण गर्नुपर्छ। त्यसैले पुण्य आर्जित गर्ने त्यो अवसरलाई चाहिँ नचुकाउनुहोस् है। र अन्तमा अब पुण्यानुमोदन गर्नुपर्ने समय आएको छ। हिजो चाहिँ मैले केही श्रद्धालु उपासक उपासिकाहरूको नाम चाहिँ अलिकति छुट्टिन गयो होइन, लाइभ आइसकेपछि कापी लिन भ्याएन कि, उता राखेको थिएँ लेखेको थिएँ, कापी लिन भ्याएन, अब लाइभबाट लाइभ आइसकेपछि छोडेर जानु भएन। हिजो चाहिँ भोजन दान गर्नुहुने उपासक उपासिकाहरूको पनि नाम एकचोटि मैले चाहिँ यहाँ एनाउन्स गर्नै पर्छ है। हुन त हिजोको दिनमा थियो 30 गते भनेर साह्रै श्रद्धा राखेर हाम्रो चाहिँ यो प्रकाश तुलाधर, अब प्रकाश सिंह तुलाधर पनि लेख्नु भएको छ उहाँहरूले चाहिँ होइन, यो चाहिँ मोबाइलमा पनि छ, मैले चाहिँ यो लाजिम पाठ त्यसपछि चाहिँ यहीँ भनेर चाहिँ लेखेको छ। अब यो प्रकाश बिएस तुलाधर भनेर चाहिँ सिंह तुलाधर पनि लेख्नु भएको छ, यसमा पनि होला, मैले हिजो चाहिँ ठ्याक्क भन्नलाई ऊ गर्न खोजेको तर चाहिँ प्रकाश तुलाधर लाजिम पात यहीँ भनेर लेख्नु भएको छ। हिजो चाहिँ परित्राण है, जलपान भोजन त्यसपछि अस्त परिष्कार दान गर्नेसम्म पनि उहाँले चाहिँ ठुलै श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँको बुहारी क्रिस्टिना कङ्साकार हाल चाहिँ अस्ट्रेलिया मेलबोर्नमा चाहिँ उहाँ निवासी हुनुहुँदो रहेछ, त्यसैले चाहिँ उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँले पुण्य धर्म सञ्चित गर्न चाहनुभएको रहेछ। उहाँको परिवारहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु, उहाँको जीवनमा सुख शान्ति समृद्धि छाओस् होइन, जता निवास गरिरहे तापनि आफ्नो लक्ष्य उद्देश्यलाई पुरा गर्न सकोस् भनेर विशेषतः जन्मदिनको उपलक्ष्यमा पुण्य सञ्चित गर्ने कृष्ण कंसाकार ज्यूलाई चाहिँ शुभकामना। त्यस्तै गरी पुण्य आर्जित गर्नको निमित्त यो प्रकाश तुलाधर लाजिम पाठ यहीँ सम्पूर्ण परिवारहरूलाई पनि धेरै धेरै साधुवाद छ। उहाँहरूले चाहिँ आर्थिक सहयोगको रूपमा चाहिँ 5,500 रुपियाँ चाहिँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूलाई आयु वर्ण सुख बल र प्रज्ञा सम्पत्ति प्राप्त होस् भनेर पनि हिजो छुट्टिन गएकोले आज मैले भनिहालेँ है। कहिले कहिले लाइभ आइसकेपछि काफी उता हुन्छ, जानै हुँदैन। त्यस्तै गरी चाहिँ तपाईँको शान्ति साक्य बजाचार ए पुलचोक ललितपुरको पनि बर्थडेको उपलक्ष्यमा उहाँले पनि पुण्य सञ्चित गर्नुभएको छ, भोजन दान गर्ने भनेर उहाँले चाहिँ
पुण्य सञ्चित गर्नुभएको छ र आर्थिक सहयोगको रूपमा उहाँले चाहिँ 2000 आर्थिक सहयोग पनि प्रदान गर्नुभएको छ। उहाँ शान्ति साके बुद्धाचार्य पनि सदा चाहिँ अब धर्म देशना सुनेर चाहिँ श्रद्धा उत्पन्न भएको भन्ने चाहिँ फोन गरेर उहाँले सुनाउनुहुन्छ होइन। त्यसैले यो सम्पूर्ण उपासक उपासकले यसरी चाहिँ आफ्नो उपलक्ष्यमा यसरी पुण्य सञ्चित गर्नुहुने अब कहीँ कतै त्यसरी छुट्टिएको छ भने कहिले कहीँ चाहिँ छुट्टिन पनि सक्छ। अब आजको छुट्टिएको केही छ कि है, फेरि छुट्टिएला भन्ने डर हुन्छ, तर आज त छुट्टिएको छैन कि जस्तो पनि लागिरहेको छ होइन। यसरी पुण्य सञ्चित गर्नुहुने सम्पूर्ण उपासक उपासलाई धेरै धेरै साधुवाद छ होइन। तपाईँहरूले पनि यसरी पुण्य सञ्चित गरेर चाहिँ आफ्नो जीवनको लागि एउटा चाहिँ सुख शान्तिको आधार बीजारोपण गर्न सक्नुहुनेछ भन्दै आज हामी पुण्य अनुभव गरौँ। यो पुण्यको अनुभवले बितेर जानुभएका गुरुवर ज्ञान पुण्यको महास्तिवर भन्टे र स्याडो उपन्दिता विवंस भन्टेलाई पनि निर्वाण प्राप्तिको लागि यो पुण्य हेतु भइदियोस् भन्ने आशिका गर्दै पनि पुण्य हामी अनुमोदन गरौँ। त्यस्तै सम्पूर्ण मनुष्य अमनुष्य देवताहरू र सत्व प्राणीहरूको लागि पनि र तपाईँहरूको भित्र जानुभएका ज्ञाति बन्धु इष्टमित्रहरूको लागि पनि यो पुण्य लाभ होस् र सम्पूर्ण संसारमा चाहिँ अब कोरोना भाइरसले चाहिँ ग्रसित भइरहेकाहरूको लागि पनि यो पुण्यको अनुभवले चाहिँ सबैलाई चाहिँ शान्त भएर जाउँ भनेर पनि आशीर्वाद गर्दै पुण्य अनुमोदन गरौँ। सबैले एकपल्ट साधु गरिदिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि संभतं पुण्यसंपदं सबे देवा अनुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता सम्मेहि संभतं पुण्य संपदं सबे सत्ता अनुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता सम्मेहि संभतं पुण्य संपदं सबे भूता अनुमोदन्तु सब संपत्ति सिद्धिया। साधु साधु साधु। भवतो सब मंगलं। सबैको दिन मंगलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।